हेलो साथीहरु वेलकम ब्याक टु माई युट्युब च्यानल। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब पहिला हामीले एउटा जीमेल एकाउन्ट खोल्नको लागि पहिलो चाहिँ आफ्नो ब्राउजरमा हैन दुईटा मेथड हुन्छ। अब एउटा चाहिँ युट्युब मेथडबाटै अर्को पनि खोल्न सकिन्छ। प्लस अरु यता चाहिँ एउटा चाहिँ जीमेलबाट नै अर्को जीमेल चाहिँ क्रिएट गर्न सकिन्छ है त। अब तपाईलाई म ब्राउजरबाट चाहिँ जीमेल एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ सिकाउने छु। सर्वप्रथम पहिला आफ्नो एउटा क्रोम ब्राउजर अर्थात् क्रोम जुनसुकै ब्राउजर हुन्छन् हैन मोजिला फायरबक्स इत्यादि जुनसुकैबाट तपाई सक्नुहुन्छ। पहिलो चाहिँ म चाहिँ अब क्रोमबाट गर्छु हैन। फर्स्टमा क्रोमबाट के गर्नुस् भने तपाई यहाँ आएर जीमेल भनेर हान्दिनु सिधै। एउटा ब्राउजरमा गएर जीमेल भनेर हान्दिनुस् यसरी। अनि यसलाई चाहिँ डेस्कटप साइडमा हुँदैन यस्तो हुन्छ हैन। सुरुमा यो साइड चाहिँ यसरी खुलेको हुन्छ। अब यसलाई चाहिँ डेस्कटप साइडमा मोबाइल कम्प्युटर जस्तै बनाउनलाई चाहिँ यसलाई डेस्कटप साइडमा यहाँनिर गएर टिक मार्क लगाइदिनुस्। यसरी डेस्कटप साइडमा जान्छ। अब त्यसपछि यहाँ फर्स्ट पहिलो वाला यहाँ हैन पहिलो छ यहाँ फर्स्टमा छ यहाँ www.mail.google.com/mail भन्ने छ। यहाँ गुगल भन्नेमा जानुस् जीमेल भन्नेमा। यसरी यो गुगल हानेछ। मैले चाहिँ खोलेको मोबाइलमा चाहिँ यसरी गुगल भनेर आउँछ हैन। जीमेल भनेर आउँछ। मैले खोलिसकेकोमा चाहिँ यसरी गुगल भनेर आउँछ। अब तपाईले नयाँ खोल्नको लागि के गर्नुपर्छ भने यो साइडमा छ एउटा यहाँ जस्तै मेरो यो साइडमा लेखिएको छ एउटा सी भन्ने लेखिएको छ। त्यहाँ चाहिँ ट्याप गर्नुस्। त्यहाँबाट ट्याप गरिसकेपछि अब त्यसपछि तपाई के गर्नुस् भने म्यानेज एकाउन्ट भन्नेमा जानुस्। यहाँ तल चाहिँ ठ्याक्क तल यहाँ म्यानेज एकाउन्ट भन्नेमा छ। यहाँ म्यानेज एकाउन्टमा जानुस्। हैन मेरो आफ्नो जीमेल देखाउँछ। त्यहाँ गइसकेपछि मेरो नेट स्लो छ हैन। अनि यहाँ चुज एनदर एकाउन्ट भन्छ तल छ नि यहाँ समथिङ वेन्ट रोङ रिफ्रेश अगेन अफ चुज एनदर एकाउन्ट भन्ने छ। यहाँ जानुस्। अब यति गरिसकेपछि यहाँ तल ठ्याक्क त अब त चुज योर एकाउन्ट भन्ने छ। अब हामी चाहिँ म्यानेज एकाउन्ट अन दिस डिभाइस भन्नेमा जान्छौँ हामी हैन। यहाँ जान्छौँ। अब यति गरिसकेपछि यहाँ एड एकाउन्ट टु डिभाइस भन्ने छ नि। अब यहाँ त्यहाँ गएर प्लस गर्नुस् हैन। अब यहाँ चेकिङ इन्फर्मेसन आउँछ के। अब यति आइसकेपछि यहाँबाट अब तपाईले के गर्नुपर्ने हुन्छ क्रिएट एकाउन्ट भन्ने हुन्छ। यहाँ क्रिएट एकाउन्टमा जानुस्। अनि त्यसपछि क्रिएट एकाउन्टमा आइसकेपछि यो माई सेल्फ भन्ने फर माई सेल्फ भन्ने छ। यो फर माई सेल्फमा जानुस्। यसरी तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तपाईले एउटा ब्राउजरमा जानुस् हैन। त्यसपछि तपाईले युट्युबमै जानुस्। अनि तपाईको यहाँनिर एउटा लोगो हुन्छ युट्युबको त्यहाँ माथि लोगो हुन्छ। यसलाई चाहिँ साइन आउट गर्दियौ। यहाँ युट्युबको यहाँ ठ्याक्कै माथि देख्नुहुन्छ तपाई साइन इन लेखेको यहाँ देख्नुहुन्छ।
यहाँ जानुस्, यो मोबाइलबाट राम्रोसँग देखिन्छ, मोबाइलबाट नै सिकाउने छु तपाईलाई। अनि त्यहाँ साइन इनमा गइसके पछाडि यहाँ तपाईको जीमेल देखाउँछ। अब म एउटा जीमेल, नयाँ जीमेल एउटा क्रिएट गर्छु हैन। युज अनदर अकाउन्ट, यहाँ जाने आफ्नो एउटा फोन नम्बर राख्नुस्। आफ्नो एउटा फोन नम्बर राख्नुस्। अब एउटा नम्बरबाट दुईटा च्यानल चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ है, दुईटा मात्रै भेरिफाई हुन्छ। मैले आफ्नो नम्बर यहाँ हाल्छु। अनि त्यस पछाडि तपाईको यहाँ जानु, क्रिएट गर्नुस्, क्रिएट अकाउन्ट हैन। यहाँ माई सेल्फमा जानुस् अनि यहाँ फर्स्ट नेम राख्नुस्। आफ्नो एउटा सर्चेबल एउटा राख्ने हो। लास्ट नेममा चाहिँ राख्नुस्। त्यसपछि तपाईले यहाँ आफ्नो नाम हानिसके पछाडि एउटा प्रोफेसनल नाम हानिसके पछाडि यो जीमेल र तपाईको त्यो युट्युब अकाउन्ट एउटै हुनुपर्छ। एउटै भयो भने एकदम राम्रो प्रोफेसनल देखिन्छ। भोलि तपाईहरु स्पोन्सरशिप गर्दाखेरि पनि मान्छेले तपाईहरुलाई एकदम स्पोन्सर दिने गर्छन् हैन। त्यही भएर चाहिँ यहाँनिर चाहिँ अब मैले चाहिँ रिकमेन्ड गरेको छ, यो राख्छु म हैन, रिकमेन्ड गरेको छु योहरु। अनि तल यहाँ तपाईले आफ्नो पासवर्ड राख्नु होला। पासवर्ड राखेपछि यसो राखेर मैले यहाँ यस्तो बनाउँछु। त्यस पछाडि यहाँ नेक्स्टमा जानु होला। त्यसपछि फोन नम्बर भेरिफाई गर्न भन्छ यहाँ हैन। आफ्नो एउटा फोन नम्बर राख्नु होला। फेरि आफ्नो फोन नम्बर राखिसके पछाडि आफ्नो डेट अफ बर्थ तल राख्नु होला। अब यता रिकभर इमेल राखे पनि हुन्छ, अर्को नराखे पनि हुन्छ हैन। अनि त्यस पछाडि आफ्नो डेट अफ बर्थ राख्नु होला। तर 18 वर्ष कटेको चाहिँ हुनुपर्छ है। तल यहाँ चाहिँ आफ्नो डेट, यो इंग्लिश डेट राख्नु होला कन्भर्ट गरेर। अनि त्यस पछाडि यहाँ जेन्डरमा जानु होला। जेन्डरमा मेल राख्छु मैले। फिमेल भयो आफ्नो फिमेल राख्नु होला। अनि त्यसपछि यहाँ तल नेक्स्ट पछाडि यहाँ टर्म एन्ड कन्डिसनहरु आउँछ नि, हैन। फुर्सद भए पढ्नु होला, नभए आई एग्री गरेर छोड्दिए पनि हुन्छ। आई एग्री गर्ने।